नेपालको वामपन्थी आन्दोलनलाई फेरि नयाँ सिराबाट अगाडि बढाउनको निम्ति यो सरकारको प्रसङ्गलाई जोड्दै वामपन्थीहरूको ध्रुवीकरणको दिशातिर लैजाने उद्देश्यसहित नयाँ चाहिँ समीकरण बनाउने निर्णय गर्यौँ हामीले। तर प्रतिक्रियावादीले मलाई उपयोग गर्न खोजे भने म कुनै पनि बेला लात्ताले हानेर निक्लिन सक्छु। समाजले हिजो बिहोर्नु परेका अप्ठ्याराहरूलाई अन्त्य गरेर अगाडि बढ्ने एउटा अवसर प्राप्त गर्नेछ। जेसुकै परिवर्तन भए पनि हामी मिसन 84 छोड्दैनौँ। अहिले मान्छेहरूले के भन्छन् भने जनयुद्धलाई त औचित्यहीन भन्न थाले, होइन जनयुद्ध त केही पनि होइन उस्तै परे अपराध भन्न थाले। त्यो देख्दाखेरि इतिहासको मजाक जस्तो लाग्छ मलाई, भन्नुहोस् न। Yeah.